नमस्ते नमस्कार साथीहरु, पुनः पनि स्वागत छ हजुर सबैलाई मेरा टिप्स एन्ड ट्रिक्समा। र आज पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भइसकेको छु। आज हामी यस भिडियोमा कुरा गर्नेछौँ हजुरले यदि एनटीसी अथवा एनसेल कुनैको पनि सिम युज गर्नुहुन्छ भने हजुरले आफ्नो मोबाइलमा रहेको एनटीसी अथवा एनसेलको नम्बर कसरी थाहा पाउन सकिन्छ, सँगसँगै त्यो नम्बर हजुरको सिम कार्ड कसको नाममा रहेको छ त त्यो पनि कसरी थाहा पाउन सकिन्छ भन्ने बारे सम्पूर्ण जानकारी यस भिडियोमा हजुरले पाउनुहुनेछ। हजुर, यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला। आफ्नो केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र अरू साथीहरूसँग पनि भिडियोलाई सेयर गर्नुहोला। अब ढिलो नगरिकन हामी आफ्नो भिडियो सुरु गर्छौँ। यसको लागि सर्वप्रथम हजुर आफ्नो मोबाइलको डायल प्याडमा आउनुहोला र यहाँ पहिले हामी एनटीसीको सिमको नम्बर कसरी थाहा पाउन सकिन्छ त्यसको बारेमा हेर्छौँ। यसमा हजुरले आफ्नो मोबाइल नम्बर थाहा पाउनको लागि *9 # प्रेस गरी डायल गर्नुहोला हजुरको एनटीसीको नम्बरले। र यति डायल गरिसके पश्चात हजुरको स्क्रिनमा हजुरको एनटीसीको मोबाइल नम्बर देखाउनेछ। हजुर, यो त भयो हजुरको आफ्नो एनटीसी अथवा नेपाल टेलिकम भनौँ त्यसको मोबाइल नम्बर कसरी चेक गर्न सकिन्छ भन्ने बारे। त्यसै गरी यो नम्बर हजुरको अब कसको नाममा रहेको छ त, कसको नाममा दर्ता रहेको छ त्यो थाहा पाउन हजुरले *922# प्रेस गरी पुनः पनि एनटीसीले नै डायल गर्नुहोला। र यति डायल गरिसके पश्चात हजुरको 2 नम्बर हजुरको नम्बर देखाउनेछ। इज रेजिस्टर्ड इन द नेम, जसको नाममा रेजिस्टर गरिएको छ उसको नाम देखाउनेछ। जसरी यहाँ चाहिँ मेरो आफ्नै नाममा रेजिस्टर रहेको छ। सो यो चाहिँ भयो हजुरको एनटीसीको फोन नम्बर कसरी थाहा पाउन सकिन्छ भन्ने बारे र सँगसँगै हजुरको एनटीसीको मोबाइल नम्बर कसको नाममा रेजिस्टर भएको छ हेर्ने प्रक्रिया। त्यसै गरी अब एनसेलको बारेमा कुरा गरौँ। सो हजुरको एनसेलको नम्बर कसको नाममा रेजिस्टर रहेको छ र एनसेलको नम्बर के कति रहेको छ त त्यो थाहा पाउने तरिका हेरौँ। यसको लागि हजुरको डायल प्याडमै *103# प्रेस गरी एनसेलले डायल गर्नुहोला अथवा कल गर्नुहोला। यति गरिसके पश्चात हजुरको एनसेलको मोबाइल नम्बर सो हुनेछ र सँगसँगै कति दिनदेखि हजुरको सिम एक्टिभ रहेको छ, कहिले एक्टिभ भएको, यो सबै इन्फर्मेसन हजुरलाई देखाइनेछ। अब हजुरको यो एनसेलको मोबाइल नम्बर कसको नाममा दर्ता रहेको छ त्यो हेरौँ। यसको लागि डायल प्याडमै *9966# प्रेस गरी एनसेलले डायल गर्नुहोला। यति गरिसके पश्चात दिस सिम इज रेजिस्टर्ड इन द नेम अफ भनेर जसको नाममा दर्ता भएको छ त्यो हजुरलाई देखाउनेछ। रिप्लाई 1 इफ इट इज करेक्ट, रिप्लाई 2 इफ इट इज इनकरेक्ट भनेर पनि यहाँ देखाइरहेको छ। सो हाम्रो करेक्ट रहेको छ, सो 1 प्रेस गरी यसलाई सेन्ड गरिदिन्छौँ। थ्याङ्क यू फर द भेरिफिकेसन, प्लिज सेयर दिस प्रोसेस इन्फो टु यर फ्रेन्ड्स एन्ड फ्यामिली टु भेरिफाई देयर अनरसिप भनेर रहेको छ। सो यसरी चाहिँ हजुरले एनसेलको सिम हजुरको कसको नाममा रहेको छ भनेर थाहा पाउन सक्नुहुन्छ। हाम्रो आजको भिडियोमा यति नै। पुनः पनि हामी यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि हस्त, धन्यवाद, बाई बाई।